नमस्कार, जय गोरखा। विश्वव्यापी कोरोना काल वायरस कोरोना कोविड 19 को महामारीले विश्वमा हलचल मचाएको छ अनि यसको संघर्षमा पूरा विश्व लागेको छ। यसको चपेटमा विश्वको सामाजिक आर्थिक स्थिति लडखडाउनु स्वाभाविक हो। हामीलाई थाहा छ, विश्व स्वास्थ्य संगठन वर्ल्ड हेल्थ अर्गनाइजेसनले घोषणा यसलाई पैंडेमिक घोषणा गर्नुभन्दा धेरै समय पहिले नै भारत सरकारले यसको जानकारी र यसको चेतना जन जनतासम्म पुर्याउने कोसिस गरेको थियो अनि यसको रोकथामलाई लेख्न भरसक्दो जति पनि कदम उठाउनु थियो उठाउन सुरु गरेको थियो, जसको परिणाम हामीले देखेका छौँ अनि यस कार्यको सराहना पुरा विश्वले गरेको छ। सरकारको भरसक्दो यो क्रूर संक्रमणमाथि विजय बन्नु सामाजिक स्वास्थ्य उपचार आर्थिक तथा सम्पदा सबैको ध्यान राखी अघि बढिरहेको छ। यो यस्तो आवश्यकताको समयमा भारतीय गोर्खा परिसंघ उत्तराखण्ड राज्यको पहलमा अनि गोर्खाली सुधार सभा देहरादुनको सहप्रयासमा देहरादुन गोर्खा समुदायको उदारताले धनराशि सङ्ग्रह गरी सरकारलाई केही वित्तीय मद्दत पुर्याउने एउटा कोसिस हो। यो राशि दिनांक 2 मईको दिन प्रधानमन्त्री राहत कोषमा 2 लाख अनि मुख्यमन्त्री उत्तराखण्ड राज्य कोषमा 1 लाखको चेक माननीय मुख्यमन्त्री उत्तराखण्ड राज्य श्री त्रिवेन्द्र सिंह रावतलाई सुम्पेका थियौँ। यस अवसरमा भारतीय गोर्खा परिसंघ उत्तराखण्ड राज्यका अध्यक्ष कर्णल जीवन कुमार छेत्री र गोर्खाली सुधार सभाका अध्यक्ष श्री पदमसिंह थापा उपस्थित हुनुहुन्थ्यो। यो राशि तुच्छ भए पनि देशको सङ्कटमय स्थितिमा अवश्य उपयोगी हुनेछ भन्ने मलाई विश्वास छ। हामी गोर्खाली हौँ भन्ने एउटा शुभ सन्देश पुरा देशमा जानेछ भन्ने मेरो कामना छ। धन्यवाद। जय गोर्खा। जय हिन्द।